on that positive. Yes, of course. With you for sure if apocalypse hit. हुन्छ Who's smile inside an abyss, an easy going soldier in a hole. मलाई चाहिँ हामी 50K सब्सक्राइबर पुगेका छौँ है युट्युबमा अनि आई थिङ्क 50K भइसकेपछि लाइक युट्युबमा QnA भिडियो बनाएन भने त अलिक मजा आउँदैन नि त त्यही भएर चाहिँ म तपाईँहरूलाई इन्स्टाग्राममा सोधेको थिएँ कि यदि तपाईँलाई त्यस्तो केही क्वेसन छ भने मलाई सोध्नुहोस् भनेर अनि तपाईँहरूले जस्ट क्वेसन दिनुभएको थियो मलाई होइन जसको एन्सर चाहिँ म यो भिडियोमा दिनेछु सो सुरु गरौँ First question, when did you start your journey of filmmaking, content creating? Love from Darjeeling. रोहनले सोधेको छ है सो मैले सुरु गरेको चाहिँ 2012 को एन्डतिर हो लाइक फर्स्ट क्यामेरा एक्चुअली हातमा समातेको आफ्नै D3200 थियो होइन नाइकोनको अनि त्यसपछि चाहिँ अब सबैजनाले जस्तै मैले पनि अब वेडिङ भिडियोग्राफीहरू गरेँ होइन अनि म्युजिक भिडियोहरू साथीभाइहरूको इभेन्ट कभरेजहरू होइन अनि सर्ट डकुमेन्ट्रीहरू यताउता त्यसरी नै सुरु गरेँ होइन तर मलाई चाहिँ अलिकति लाइक ट्राभल कन्टेन्ट बनाउन मन थियो कि त्यो पनि लाइक नाच टेली फर्मेटमा 2 मिनटमा जस्तो एउटा ठाउँ कभर होस् होइन काठमाडौँको नजिक घुम्ने ठाउँहरू त्यतिबेलादेखि नै लाइक सर्ट फर्म कन्टेन्ट चाहिँ बनाउनुपर्छ कि जस्तो लाग्थ्यो मलाई मैले पनि भ्लग सुरु गरिरहेको थिएँ त्यतिबेला म लिङ्क राखिदिन्छु मुनि होइन त्यहाँ गएर होइन मिल्छ होइन अनि त्यही बनाइरहेको थिएँ 2-3वटा जस्तो भिडियो बनिसकेको थियो होइन अनि त्यसपछि सिजनले एप्रोच गर्नुभयो कि दाइले पनि भ्लग सुरु गर्नु भएको थियो नि त बरूसँग मिलेर ट्राभल भिडियोहरू बनाऊँ अनि प्याराडाइम टिभी पनि सुरु गरौँ भन्नुभयो क्या त्यो चाहिँ 2017 तिर कुरा हो त्यति बेलासम्म सिजन दाइ र म अलिअलि काम गर्न थालिसकेको थियो होइन अनि जस त्यसपछि हुन्छ भने हामीले अनि त्यसरी नै सुरु भयो हाम्रो जर्नी बाँकी त सबै अब सिजन दाइको चाहिँ आमा छँदैछ सो अर्को क्वेसन छ है प्रेजेन्ट डेजमा तपाईँको इन्कम सोर्स सो अहिले चाहिँ मेरो इन्कम सोर्सहरू मोस्टली भिडियो एडिटिङबाट नै हुन्छ एउटा भनेको त अब नेपाली क्लाइन्टहरू भयो होइन अर्को भनेको बाहिरको क्लाइन्ट पनि गरेर हुन्छ काम बेला बेलामा राम्रो पैसा छ गर्न सक्यो भने अर्को भनेको चाहिँ मेरो कोर्स सेल्सबाट पनि राम्रै भइरहेछ पैसा सो त्यहाँबाट पनि राम्रो पैसा आइरहेछ मलाई अनि अर्को भनेको युट्युबबाट बेला बेला 10-15 हजार आइरहेको हुन्छ होइन अनि जस त्यसले पेट्रोल सेट्रोल हाल्न पुग्छ कहिलेकाहीँ सो अर्को ग्रुप अफ क्वेसन चाहिँ मेरो सेटअपको बारेमा छ होइन मैले केमा एडिट गर्छु यताउता हेरौँ I just bought a new whip. Spend a couple thousand just to cruise it. Shawty said she love me, but I swear she never prove it. I never tell her, but I put it in the music. Well, that's okay. मैले अहिले युज गरिरहेको ल्यापटप हो MacBook Pro 13 inch M1 2020 8GB RAM अनि 512GB SSD मैले युज गर्ने माउस चाहिँ Logitechको MX Master 3 हो एकदमै दामी छ अलि धेरै नै चलाइसके त्यही भएर यस्तो पुरानो देखिरहेछ अनि किबोर्डको लागि चाहिँ Logitechको K230 सस्तो किबोर्ड हो खासमा हुन त विन्डोज किबोर्ड हो तर मैले यसरी जुगाड गरेर चलाइरहेको छु सायद चाँडै अपग्रेड गर्छु होला मलाई प्लिज रेकमेन्डेसन दिनुहोस् मैले युज गर्ने मोनिटर चाहिँ डेलको अल्ट्रा शार्प सिरिज हो 22 इयरको मोडल यो चाहिँ मैले युज गर्ने कार्ड रिडर हो ट्रान्सजेन्डको अनि सिन्स अफिसमा यस्तो सामानहरू धेरै हराइरहन्छ त्यसको लागि उपाय चाहिँ यसरी मैले नाम लेखेको हो स्टोरेजको लागि म SanDisk Extreme 2TB युज गर्छु मेरो अहिलेको करेन्ट वर्किङ प्रोजेक्ट फाइल्सहरू सबै यसमै हुन्छ यो नपुगेर मैले रिसेन्टली Samsung T7 Shield किनेको छु अनि मेरो भिडियो एसेट्सहरू चाहिँ म यो Kodakको X200 SSD मा राख्छु तर यो चाहिँ म रेकमेन्ड गर्दिनँ एकचोटि बिग्रेर अलरेडी रिप्लेस गरिसकेँ अनि स्टिल यो युनिट पनि एकदमै स्लो नै छ प्रोजेक्ट सकेपछि म त्यसलाई यस्तो हार्ड डिस्कमा राख्छु यो हो लेसीको 5TB यो हो SanDiskको 2TB अनि यो हो 4TB हार्ड ड्राइभ्सहरू यो चाहिँ आर्काइभ अर ब्याकअपको लागि मात्र युज गर्छु यसमा राखेर एडिट चाहिँ गर्न छोडिसकेँ मैले अनि यदि तपाईँलाई थाहा छैन भने मेरो म्याकबुकमा जम्मा 2टा मात्र USB पोर्ट छ त्यही भएर USB हबहरू युज गर्छु अनि अर्को कुरा भनेको यस्तो हबको पनि स्पिड लिमिट हुँदो रहेछ यो स्यामसङको ड्राइभ सिधै जोड्यो भने 6 देखि 700 सम्म स्पिड आउँछ भने यो USB हबबाट जोड्दाखेरि 300 देखि 400 स्पिड मात्रै आउँछ सो त्यो कुरा पनि ध्यान दिनुहोस् होला सो यसरी नै अर्को हबमा चाहिँ मेरो HDMI पावर केबल र मोनिटरको हब कनेक्ट हुन्छ अनि फेरि मोनिटरको पछाडिको USB पोर्टहरूमा पनि मैले अडियो इन्टरफेस किबोर्डको डङ्गलहरू कनेक्ट गरेको छु ताकि मैले एउटा मात्रै USB जोड्यो भने मेरो होल डेस्क नै मेरो म्याकबुकसँग कनेक्ट हुन्छ अनि डेस्कको बारेमा कुरा गर्दा यो डेस्क चाहिँ पिर्काबाट हो तपाईहरुलाई दामी लाग्यो भने इन्स्टाग्राममा गएर चेक गर्न सक्नुहुन्छ दामी छ सो अर्को क्वेशन छ अभिषेक 108 बाट हाउ वी नीड टु स्टार्ट एज सिनेमेटोग्राफी इक्विपमेन्ट्स आई थिंक भन्न खोजेको सिनेमेटोग्राफी कसरी सुरु गर्ने सिनेमेटोग्राफी सुरु गर्नलाई चाहिँ तपाईले सुरुमा लाइटको बारेमा बुझ्नुपर्ने हुन्छ डे लाइट इभिनिङ लाइट प्र्याक्टिकल लाइट सफ्ट लाइट हार्ड लाइट जोस लाइटको नेचर बुझ्नु जरुरी छ अनि त्यसपछि आउँछ फ्रेमिङ एन्ड कम्पोजिसन यो चारवटा कुनाको बीचमा के कुरा देखाउनुहुन्छ अनि कसरी देखाउनुहुन्छ केलाई फोकस गर्ने के फोकस नगर्ने तलबाट खिच्ने माथिबाट खिच्ने साइडबाट खिच्ने अगाडि पछाडी घुमाएर खिच्ने हलाएर खिच्ने नहलाइकन खिच्ने उडाएर खिच्ने जे होस् खिच्ने सुरुवात यसरी नै हो सो नेक्स्ट क्वेशन चाहिँ हु इज योर इन्स्पिरेसन मेरो इन्स्पिरेसन चाहिँ अनेस्टली भन्दाखेरि नेपाली कन्टेन्ट क्रिएटरहरू नै हो किन भन्दाखेरि चाहिँ अब नेपालमा कति लिमिटेड रिसोर्सेसहरू छ हैन
अनि त्यो लिमिटेड रिसोर्सले पनि यस्तो दामी कन्टेन्टहरू बनाइरहेको छ क्या बाहिरतिर चाहिँ के हुन्छ भन्दाखेरि आफूलाई चाहिएको कुरा जस खोज्यो भने पाइन्छ कि होइन अब सानोभन्दा सानो सामान पनि केही कुरा चाहियो भने जस खोज्यो भने पाइन्छ होइन तर यता चाहिँ कतिवटा कुराहरू जुगाड गर्नुपर्ने हुन्छ कि आफूसँग भएको कुराले म्यानेज गर्नुपर्ने हुन्छ अनि त्यस्तो जुगाडमा पनि हुन्छ नि लाइक लिमिटेड बजेट हुन्छ नि के प्रब्लमहरू हुँदै पनि जस दामी कन्टेन्टहरू चाहिँ आइरहेछ कि सबैको नाम त लिइरहदिनँ होइन तर म चाहिँ यहाँ स्क्रिनमा राखिदिन्छु तपाईँहरू खोजेर हेर्नुहोस् है त सो अर्को ग्रुप अफ क्वेसनहरू छ होइन आई थिङ्क सिमिलर क्वेसनहरू छ जसमा चाहिँ अब सर्ट मुभी बनाउँछ कि बनाउँदैन होइन अब मुभीमा छिर्छ कि छिर्दैन म त्यस्तो क्वेसनहरू छ सो त्यसलाई समराइज गरेर भन्नुपर्दाखेरि चाहिँ मुभी अफकोर्स बनाउनु मन छ होइन सर्ट मुभी पनि बनाउनु मन छ अनि तर मेन च्यालेन्जिङ कुरा भनेको चाहिँ आफ्नै मुभी बनाउनलाई चाहिँ बजेट हो होइन किनकि आफूले फन्डिङ गर्नु पऱ्यो नि त अलिकति अब नेपालमा धेरै जस्तो चल्ने कन्टेन्ट भनेको चाहिँ कमेडी हो क्या सिधै भन्दाखेरि होइन कमेडी कि चाहिँ अति नै दुःख टाइपको कन्टेन्ट चाहिँ चल्छ होइन जसमा चाहिँ मान्छेलाई पिक्चर टाइपको कन्टेन्टहरू चाहिँ अलिकति चल्छ अनि त्यो बाहेक अरू जनरको जुन सर्ट मुभीहरू केही आइडिया बनाइरहेको छ भने चाहिँ अलिकति त्यसलाई मार्केट गर्न अनि मोनिटाइज गर्न गाह्रो छ कि टाइम एफर्ट अनि पैसा लागिसकेपछि त्यो त अब उठाउनु पऱ्यो नि त अनि त्यो उठाउन चाहिँ अलिकति गाह्रो हुन्छ होइन त्यही भएर चाहिँ सुरुमा आफू अलिकति सेटल हौँ अनि जब लाइक पैसाको टेन्सन हुँदैन नि अनि त्यसपछि चाहिँ मजाले मन लगाएर बनाउँछु किनकि अब अलिक पैसाको टेन्सन हुन्छ भने चाहिँ त्यो लाइक बेकार छ क्या काम सो अर्को क्वेसन छ नोलन अर डेभिड फिन्चर म चाहिँ मार्टिन स्कोर्सेजी हो मलाई अति दामी लाग्छ उहाँको फिल्महरू सो बिग मार्टिन स्कोर्सेजी फ्यान जस्तै कि अब गुड फेलर्स वुल्फ अफ वाल स्ट्रिट होइन त्यस्तो टाइपको मुभी चाहिँ दामी लाग्छ मलाई रमाइलो लाग्छ हेर्न सो अर्को ग्रुप अफ क्वेसन चाहिँ के छ भन्दाखेरि क्लाइन्टहरू कसरी पाउने होइन क्लाइन्टलाई अप्रोच गर्दा बेटर हो कि अब के गर्दा बेटर हो मलाई अरू कुरा थाहा छैन होइन तर म मेरो एक्सपिरियन्स सेयर गर्छु तपाईँलाई मैले चाहिँ के गर्थेँ भन्दाखेरि पहिला कुनै पनि भिडियो एडिट गऱ्यो भने मोबाइलमा राख्थेँ कि अनि जसलाई भेट्थेँ देखाइरहेको हुन्थेँ कि म यस्तो गर्छु हुन्छ नि एकचोटि हेर्ने हो कस्तो लाग्छ जबरजस्ती त गर्दिनँ थिएँ होइन जस्तो तर देखाइरहेको हुन्थेँ होइन अनि अब अहिले पनि त्यही हो आफ्नो पोर्टफोलियो हुनु पऱ्यो अनि आफ्नो एउटा रिल बनाउनु पऱ्यो अनि त्यही नै सेयर गर्ने हो कि अब अहिले आफ्नो काम देखाउने ठाउँ भनेको सोसियल मिडियाहरू हो इन्स्टाग्राम टिकटक फेसबुक युट्युब जस्तै कि अब मेरो यही च्यानल पनि मेरो लागि एउटा सेल्फ मार्केटिङ हो क्या मैले एडिटिङ गर्छु भनेर मान्छेलाई भनिरहेको छु नि अनि प्लस मैले एडिटिङ सिकाउँछु भनेर पनि मान्छेलाई भनिरहेको छु होइन सो यो च्यानल चाहिँ मेरो लागि सेल्फ मार्केटिङ गर्ने एउटा ठाउँ भयो क्या बुझ्नुभयो अनि इन्स्टाग्राम टिकटकहरूमा चाहिँ मैले सानसानो रिल्स हालेर हुन्छु जहाँ चाहिँ मेरो काम देख्न पाउँछ क्लाइन्टहरूले होइन अनि यदि त्यस्तो भिडियो कसैलाई चाहिएको छ भने उनीहरूले मलाई अप्रोच गर्छ अर मैले कसैलाई अप्रोच गर्दाखेरि ल मेरो काम यस्तो यस्तो छ अनि म तिमीसँग काम गर्न चाहन्छु मेरो रेट यस्तो यस्तो हो मैले यस्तो प्रोभाइड गर्न सक्छु भनेर प्रपोजल पठाएँ भने आई थिङ्क त्यसो नै गर्ने हो अब 100जनालाई प्रपोजल पठायो भने अफकोर्स त्यहाँदेखि 1-2जना त आउँला अनि त्यहीँदेखि सुरु गर्ने हो क्या फर्स्ट क्लाइन्टलाई दामी भिडियो बनाइदिने अनि सेकेन्ड क्लाइन्टलाई दामी भिडियो बनाउने त्यहाँबाट अर्को आउँछ होइन अनि आफ्नो इम्प्रुभ हुँदै जाने अनि आफ्नो पोर्टफोलियो पनि बढ्दै जान्छ आफ्नो कामहरू पनि बढ्दै जान्छ एक्सपिरियन्स पनि बढ्दै जान्छ त्यही नै हो करियर सुरु गर्ने त आई थिङ्क यो त जुनसुकै करियरमा नि सेम एडभाइस हो सो नेक्स्ट क्वेसन चाहिँ मेरो साथीबाट छ है सौगात धान्छ मेरो क्लासमेट पनि थियो होइन अनि सो उसले चाहिँ सोधेको छ 5 इयर्सको प्लान के छ 5 इयर्स कुनै त मैले प्लान गरेको छैन तर 2 वर्षको चाहिँ मैले प्लान गरेको छु हेरौँ कतिको सक्सेसफुल हुन्छ अनि त्यो प्लान चाहिँ अहिले भनिहाल्न मिल्दैन क्या तर म 2-3 महिना पछि चाहिँ भन्छु होला सायद अहिले भन्यो भने चाहिँ अलिकति बिग्रिन्छ सो धैर्य गर्नु चाँडै रिभ्यू गर्छु जस्तो दामी हुनेवाला छ यो अनि म युट्युबमा यसरी नै कन्टिन्युसली आइरहन्छु अनि यसमै अपडेट दिइरहन्छु सो आजलाई यति नै गर्नु पर्ला अनि कतिवटा क्वेसनहरू चाहिँ थियो अब त्यो एन्सर गऱ्यो भने त्यो पछिसम्म रिलेभेन्ट हुँदैन क्या किनकि त्यो कुराहरू चाहिँ टाइम अनुसार चेन्ज भइरहेको हुन्छ होइन जस्तै कि अब 1 लाखभन्दा कममा कुन कम्प्युटर आउँछ होइन अब अहिलेको प्राइस के होला 1 महिनापछि त्यो प्राइस चेन्ज होला होइन अनि 1 महिनापछि फेरि अर्कै के नयाँ आउला सो त्यस्तो क्वेसनहरू चाहिँ म एन्सर गर्दिनँ अहिलेलाई त्यसमा चाहिँ अलिकति प्रोफेसनल मान्छेहरूसँग एडभाइस लिएको राम्रो होइन किनकि मलाई करेन्ट मार्केट प्राइसहरू के छ थाहा हुँदैन क्या अल्दो डिभाइस कुन छ दामी मलाई छान्न आउँछ होइन तर त्यसको प्राइस कति छ त्यसको त्यो प्राइस अनुसार त्यो भ्यालु वर्थ इट छ कि छैन त्यसको बारेमा चाहिँ मैले रिसर्च गरेको छैन त्यही भएर म त्यसको एन्सर गर्दिनँ है त सो त्यति नै हो बाई सी यु इन द नेक्स्ट भिडियो